सरकारले एनसेल को शेयर खरीद बिक्री का विषय में अध्ययन गर्न 5 सदस्यीय उच्चस्तरीय समिति गठन गरेको छ। बिहीबार बसेको मन्त्री परिषद को बैठकले पूर्व महालेखा परीक्षक टंकमणि शर्मा को संयोजकतामा 5 सदस्यीय समिति गठन गरेको हो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा का अनुसार सरकारले समितिका सदस्यहरुमा नेपाल सरकारका सचिव फरेन्द्र गौतम, सहसचिव बाबुराम भण्डारी, सहसचिव हृदयेश कुमार साक्य र आइक्यानका अध्यक्ष सुजन कुमार काफ्ले रहनेछन्। समितिलाई 30 दिनको कार्यवधि दिएको छ। फरेन्द्र गौतम प्रधानमन्त्री कार्यालयका कानून हेर्ने सचिव हुन्। बाबुराम भण्डारी संचार मन्त्रालयका सहसचिव हुन्। मलेसियाली कंपनी आजियाटाले एनसेलमा भएको आफ्नो 80% शेयर स्वामित्व बेलायतमा दर्ता रहेको एक कंपनीलाई न्यून मूल्यमा बिक्री गरेपछि यस प्रकरणमा संसदीय समितिहरूले छानबिन गर्न सरकारलाई निर्देशन दिएका थिए। यसैबीच एनसेलले नेपालको कर कानून उल्लंघन गरेर कुनै पनि कारोबार नगरेको प्रश्न पारेको छ। एक विज्ञप्ति सार्वजनिक गर्दै एनसेलले भनेको छ, एनसेल आजको दिनसम्मको सबै कर दायित्वहरू सम्पूर्ण रूपमा पालना गरेको छ र यसको प्रमाणीकरण कर कार्यालयबाट भएको छ। साथै यो कारोबारलाई लिएर कुनै कर तिर्नुपर्ने भएमा नेपालको कानून अनुसार यसको पालना गरिनेछ। यस प्रक्रियामा एनसेल कर कानूनको पालना गर्न प्रतिबद्ध रहेको छ र आफ्ना सम्पूर्ण सरोकारवालाहरूलाई एनसेल एक जिम्मेवार वित्तीय अभ्यास पालना गर्ने कम्पनी भएको सुनिश्चित गराउन चाहन्छौं। एनसेलले पछिल्लो शेयर कारोबारको इन्टरप्राइज भ्यालु लगभग 40 करोड अमेरिकी डलर रहेको पनि बताएको छ। यस शेयर कारोबारको इन्टरप्राइज भ्यालु लगभग 40 करोड अमेरिकी डलर रहेको छ, जुन कम्पनीको कार्य सम्पादनको आधारमा विक्रेता कम्पनीले निश्चित समयावधि भित्र प्राप्त गर्नेछ। यसबाहेक यो परिवर्तनकारी सम्झौताले एनसेललाई नेपाली मूलको बृहत्तर स्वामित्व सहित कम्पनी र व्यवस्थापनतर्फ एनसेलको विकासलाई डोर्याउनेछ। एनसेलले प्रतिस्पर्धाको माध्यमबाट आजियाटाको शेयर खरिद गरेको दावी पनि गरेको छ। स्पेक्ट्रलाइट यूके लिमिटेडका निर्देशक सतीशलाल आचार्यले थुप्रै प्रतिस्पर्धीहरू मध्येबाट पहिलो हुनेलाई छानिएको बताएका छन्। उनले शेयर कारोबारको मूल्य र संरचना इच्छुक क्रेता र विक्रेता मार्फत निर्धारण गरिएको दावी गरेका छन्। आचार्यले सहमति भएको सम्झौता ढाँचा अनुसार आजियाटाले बेस पेमेन्ट बाहेक 5 वर्ष अर्थात 2029 सम्म थप लाभहरू नाफा बाँडफाँडको रूपमा प्राप्त गर्ने बताएका छन्। शेयर कारोबारको इन्टरप्राइज भ्यालु लगभग 40 करोड अमेरिकी डलर 53 खर्ब 38 करोड रुपैयाँ रहेको छ विज्ञप्तिमा भनिएको छ। जुन कम्पनीको कार्य सम्पादनको आधारमा विक्रेता कम्पनी आजियाटाले निश्चित समयावधिभित्र प्राप्त गर्नेछ। सतीशलाल आचार्य सिङ्गापुरमा बस्ने गैर आवासीय नेपाली हुन्। एनसेलको 20% नेपाली हिस्सेदार पनि उनै हुन्। उनकी पत्नीको नाममा सो शेयर रहेको छ। यदि यो कारोबार टुङ्गिएमा एनसेल आचार्य परिवार को एकल कंपनी हुनेछ। आचार्य प्रतिष्ठित चिकित्सक डाक्टर IL आचार्य का छोरा हुन्। उनी सिंगापुर में बसेर व्यवसाय गर्छन्।